मार्फत बैंकको सिडी रेसियो 95% पुर्याउन सिबी फिनको सुझाव। उत्पादन उद्योग र आयात कर्जाको ब्याज दर फरक गर्न आग्रह। सरकारी लगानीमा आजबाट काठमाडौँ उपत्यकामा 3वटा विद्युतीय बस सञ्चालन। दशैँअघि थप 35 बस सञ्चालन गर्ने तयारी। टाढी स्टेसनको भने समस्या। र अघिल्लो दिन दोहोरो अङ्कले बढेको शेयर बजारमा बिहिबार भने गिरावट। कारोबार रकममा समेत 37 करोड भन्दा बढीले कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबी फिनले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा बैंकको सिडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिबी फिनले आगामी मौद्रिक नीतिमा बैंकको सिडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको हो। सिबी फिनले मौद्रिक नीतिमा राष्ट्र बैंकले 3वटा माग प्रमुख रूपमा उठाएको छ, जसमा बैंकको सिडी रेसियो 5% बढाउने वा सीसीडी रेसियो कायम गर्ने, बैंक कर्जा विस्तार उत्पादनमूलक क्षेत्रमा मात्रै सबैभन्दा बढी गरेर उत्पादन उद्योग र आयात कर्जाको ब्याज दर फरक बनाउनु पर्ने र रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगानी वा सञ्चितमा लैजानु पर्ने सुझाव दिएको छ। सिबी फिनले मौद्रिक नीतिमा उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्न पनि राष्ट्र बैंकलाई सुझाव दिएको हो। पत्रकार सम्मेलनमा सिबी फिनका अध्यक्ष पवन गोल्यानले मुख्य 3 माग रहेको बताउनुभयो। उहाँले विदेशबाट आउने रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगानी र सञ्चितमा ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष गोल्यानले बैंकहरूको लगानी सिडी रेसियोबाट आएको लगानी एक मात्रै उत्पादन क्षेत्रमा लगानी लगाउनु अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। 3 भन्दाखेरि 1 नम्बरमा रेमिटेन्सलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा र सञ्चितमा लानुपर्ने हो, यो एउटा ठुलो पोइन्ट हो। अर्को चाहिँ अबको लगानी यो सीसीडी रेसियोबाट या सीडी रेसियोबाट आउने लगानी चाहिँ ओन्ली प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ, ट्रेडिङमा चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो दोस्रो सजेसन हो। र तेस्रो चाहिँ डुअल इन्ट्रेस्ट रेट हुनुपर्छ, जसले चाहिँ प्रोडक्टिभ सेक्टर बाँच्न सकोस्। सिबी फिनका अध्यक्ष गोल्यानले बैंकको सिडी रेसियो र सीसीडी रेसियोका बारेमा घरेलु तथा साना उद्यमी उद्योग उत्पादनमूलक क्षेत्रमा कर्जा गएन भने अझै नेपाल आयातमुखी हुने बताउनुभयो। उहाँले सिडी रेसियो मौद्रिक नीति मार्फत 95% नबनाए चलिरहेका उद्योगहरूमा पनि कर्जा नपाएर स्थिति भयावह हुने बताउनुभयो। अध्यक्ष गोल्यानले साउन महिनापछि सिडी रेसियो 95% नबनाए बैंकहरूलाई समस्या पर्ने दाबी गर्नुभयो। उहाँले सरकारदेखि निजी क्षेत्र बैंकहरू सबैले गल्ती गरेकाले अब सबै मिलेर अर्थतन्त्र सुधार गर्नुपर्ने बताउनुभयो। अध्यक्ष गोल्यानले मौद्रिक नीतिले सिडी रेसियो कायम गर्नुपर्ने वा सिडी रेसियो 90% बाट 5% बढाएर 95% बनाएर कर्जा विस्तार उत्पादन क्षेत्रमा जोड दिनुपर्ने बताउनुभयो। मौद्रिक नीति आउन सम्भव कुनै हालतमा छैन, किनभने जुन हिसाबको चाहिँ त्यसमा लगानी चाहिन्छ त्यो गर्न सकिँदैन। त्यसैले यो जुन हिसाबले गइराखेको छ त्यसरी गएर भएन, अहिलेको लागि कन्ट्र्याक्सन नै आउँछ। तर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि पैसा चाहिन्छ, त्यसैले हाम्रो यो सीसीडी रेसियो या त फर्काएर ल्याउनु पर्यो या 90% बाट 95% सशर्त लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै जाने गरी चाहिँ आउनुपर्छ भन्ने हाम्रो अर्को कुरा छ। अध्यक्ष गोल्यानले सरकारले अर्थतन्त्र सुधार गर्नका लागि
साना मौलिक उत्पादनलाई प्राथमिकता दिनुपर्ने पनि बताउनुभयो। उहाँले नेपालको मौलिक अल्लो अहिले गोरु बाँध्न प्रयोग भएको भन्दै त्यसलाई प्रशोधन गरेर निर्यात गर्न सके मात्रै अर्बौंको विदेशी मुद्रा नेपाल आउने पनि बताउनुभयो। खास गरिकन साना मौलिक उत्पादनहरू जुन फस्ट्याउन सकेका छैन, त्यसको समस्याहरू के छन्, त्यसको अपर्च्युनिटीहरू कति छ, विश्वभरि एक्सपोर्ट गर्नको लागि नेपालभित्र पनि चिनारी छैन र विश्वभरि एक्सपोर्ट गर्नको लागि माग छ, तर हामीले चाहिँ गर्न सकेका छैन। एकातिर हाम्रो अब एउटा इक्जाम्पल दिन्छु, अल्लोको उत्पादनको कुरा गरौँ। अल्लोको घाँस कुहेर गइराखेको छ, टिपेको छैन। टिपेर पनि के काममा लिइराखेका छौँ भने गोरु बाँध्नको लागि र त्यो छानालाई त्यो बाँध्नको लागि डोरीको हिसाबमा युज गरिरहेको छौँ। हाम्रो यति महँगो हाम्रो धरोहर हो, त्यो हाम्रो मौलिक उत्पादन हो, त्यसलाई चाहिँ हामीले प्रोसेस गरेर एक्सपोर्ट गर्न सक्यो भने त्यसबाट चाहिँ अपर्च्युनिटी आउँछ। सिभी फिनले नेपालका 10 मौलिक वस्तुको उत्पादन र निर्यात गर्न सक्ने सम्भावनाको अध्ययन गर्ने तयारी गरेको पनि जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाले व्यापार घाटा बढाएको बैंक तथा वित्तीय संस्था परिसंघको एक अध्ययन प्रतिवेदनले देखाएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिभी फिनले त्रिभुवन विश्वविद्यालय केन्द्रित अर्थशास्त्र विभागसँगको सहकार्यमा गरेको अध्ययनले यस्तो निष्कर्ष निकालेको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिभी फिनले उक्त अध्ययन सार्वजनिक गरेको हो। सार्वजनिक अध्ययन प्रतिवेदनमा व्यापार घाटा बढ्नुको प्रमुख कारण रेमिट्यान्स र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा नै रहेको बताएको छ। रेमिट्यान्सले बैंकमा निक्षेप बढाएको र बैंकले कर्जा लगानीको हिसाबले व्यापार घाटा बढाएको देखाएको छ। व्यापार घाटाको सम्बन्ध रेमिट्यान्ससँग 75%, बैंकको कर्जामा 85% र निक्षेप र रेमिट्यान्सको अन्तर सम्बन्ध 83% रहेको देखाएको छ। प्रतिवेदन सार्वजनिक गर्दै त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्राध्यापक डाक्टर रमेश पौडेलले रेमिट्यान्सलाई लामो समयसम्म होल्ड गर्न र बैंकहरूको कर्जा लगानी गर्ने क्षेत्र छुट्याउनु पर्ने देखिएको बताउनुभयो। उहाँले अध्ययन गर्दा नेपालको उत्पादन क्षेत्रमा 1996 सम्म उच्च वृद्धि भएको देखिएको बताउनुभयो। डाक्टर पौडेलले उच्च वृद्धि हुन लागेको अवस्थाको पछि 10 वर्षे जनयुद्धको कारण लगानीकर्ताहरूले उद्योगमा भन्दा सर्भिस क्षेत्रमा बढी प्राथमिकता दिएको बताउनुभयो। उहाँले नीति निर्माणमा राष्ट्र बैंकले ध्यान दिनुपर्ने र सोही अनुसार नीति बनाउने हो भने मात्रै समस्या समाधान हुने बताउनुभयो। 96 सम्मको डेटा हेर्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरले स्लाइडली माथि हम जस्तो देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर बुम हुन थालेको थियो, त पछि हामी गृह उद्योगमा भन्ने कि के भन्ने थियो, यो खालको इन्सर्जेन्सीमा गयौँ। त्यो गइसकेपछि मान्छेले उद्योगभन्दा अब सर्भिस सेक्टरमा बढी डाइभर्ट भयो। यस्तै नबिल बैंकका अध्यक्ष उपेन्द्र पौडेलले नेपालको अर्थतन्त्र तत्काल श्रीलङ्काको अवस्थामा नपुग्ने दावी गर्नुभयो। उहाँले नेपालमा विगतमा आर्थिक गतिविधि ठप्प हुँदा समेत तलमाथि नभएको अर्थतन्त्र भएकाले तत्काल डराउनु पर्ने अवस्था नभएको बताउनुभयो। नेपालले 10 वर्षे जनयुद्ध, भूकम्प, नाकाबन्दी र कोभिड समेत भोगेर अर्थतन्त्र तङ्ग्रिँदै आएकाले अब नीतिहरू परिमार्जन हुनुपर्नेमा जोड दिनुभयो। देश श्रीलङ्काको रुटमा जाँदैन, यो कुरो चाहिँ तपाईहरु निश्चिन्त भएर चाहिँ बस्नुभए हुन्छ। इकोनोमीको जुन स्ट्रक्चर छ अथवा श्रीलङ्काले जे कामको लागि उनीहरूले चाहिँ त्यत्रो फरेन एक्सचेन्ज बाहिरबाट बरो गरेर खर्च गर्यो, त्यो चाहिँ उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि खर्च गरेको थियो र यो टाइममा आएर उनीहरूको इन्कम नभएको कारणले अहिले चाहिँ जुन उनीहरूको लायबिलिटी बाहिर पेमेन्ट गर्ने लायबिलिटीहरू चाहिँ जेनेरेट भयो, त्यसले गर्दाखेरि श्रीलङ्कामा त्यस्तो खालको अवस्था आएको। हामी कहाँ त्यो अवस्था आउँदैन। पहिला हेर्नुहोस्, त्यत्रो दशकभन्दा लामो माओइस्ट इन्सर्जेन्सीमा इकोनोमिक एक्टिभिटिजहरू त्यस्ता केही पनि भएका थिएनन्। पवनजीका फ्याक्ट्रीहरू सबै बन्द भएका थिए, अरूका फ्याक्ट्री पनि बन्द भएको थिए, कतिपय एक्टिभिटिजहरू भएको थिएन। त्यो बेला पनि हामीले सर्भाइभ गऱ्यौँ होइन। यत्रो पोलिटिकल अहिलेसम्म मैले देखेदेखि चाहिँ नि त्यो सुरुको 3-4 वर्ष 46 साल पछिको 3-4 वर्षभन्दा पिरियडभन्दा पछाडिको कुरा गर्नुहुन्छ भने हामीले पोलिटिकल स्टेबिलिटी, पोलिसी स्टेबिलिटी कहिले पनि पाएनौँ। त्यसको जिम्मेवार को थियो? तर तैपनि हामी अझसम्म पनि हामी फ्लोटिङ गरिरहेछौँ। अनि भूकम्पपछि हामी त बर्बादै भयौँ भन्थ्यौँ हामी, त्यसपछि पनि हामी आफ्नो ठाउँमा बसिरह्यौँ। नाकाबन्दी भयो, त्यसमा पनि बस्यौँ र कोभिड पछिको सिचुएसनमा लास्ट इयरसम्म हामी बसेको, अहिले पनि हामी बसि नै राखेका छौँ। यो हुनेवाला केही पनि छैन। हाम्रो कन्ट्री
राम्रैसँग अगाडि जान्छ। अलिकति अब आएर हाम्रो पोलिसी सिफ्ट हुनुपर्छ, त्यही रियल इकोनोमी प्रोडक्टिभ सेक्टरमा लगानी गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो बाहेक अरू सल्युसन छैन। अध्यक्ष पौडेलले बैंकहरूले घरेलु तथा साना उद्योगमा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले राज्यले पनि साना तथा मझौला उद्योगमा लगानी गर्दा सुरक्षा खोज्न नहुने बताउनुभयो। सांसदहरूले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारिज गरी नयाँ ल्याउन जरुरी रहेको बताउनु भएको हो। सांसद सुवालले एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय अमेरिकालाई पत्राचार नगरेको भन्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई कारबाही गर्न पनि माग गर्नुभयो। मन्त्री परिषदले एसपीपी खारेज गर्ने निर्णय गरेकोलाई अध्ययन हुँदैछ भनी पत्राचार नगर्ने परराष्ट्र मन्त्रीमाथि कारबाही किन हुँदैन? गोपनीयता भङ्ग गरेका अर्थमन्त्रीको राजीनामा भइसकेको हुँदा पारित भनिएको बजेट खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। सांसद सुवालले नगरकोट र दुवाकोट सडक खण्डमा पुनर्निर्माण र कालोपत्रे समयमै नहुँदा स्थानीय जनता र पर्यटकहरूलाई कठिन भइरहेको भन्दै यी दुवै सडकको निर्माण कार्य अविलम्ब सम्पन्न गर्न माग पनि गर्नुभयो। यस्तै उहाँले सार्वजनिक वन मासेर भक्तपुर बागेश्वरीमा खानेपानीको मुहार रहेको फङ्गेरी डाँडामा खेल मैदान निर्माण गरिएको भन्दै उक्त खेल मैदान निर्माणको काम खारेज गर्न माग समेत गर्नुभयो। सार्वजनिक वन मासेर भक्तपुर बागेश्वरीमा खानेपानीको मुहान रहेको भङ्गेरी डाँडामा रग्बी खेल मैदान बनाइएको खारेज गरियोस्। यस्तै सांसद सुवालले कांग्रेस नेता शेखर कोइराला आफैले सरकारकै कारण संस्थागत भ्रष्टाचार बढ्दै गएको बताउनु भएको उल्लेख गर्दै प्रधानमन्त्री शेरबहादुर देउवामाथि छानबिन गर्नुपर्ने जिकिर समेत गर्नुभयो। किसानले अझै मल पाउन नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले किसानले अझै मल पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले किसानले मल कहिले पाउँछन् भनी प्रश्न गर्दै त्यसबारे संसदलाई जानकारी गराउन सरकारसँग माग समेत गर्नुभयो। सांसद संग्रौलाले बाढी पहिरो पीडितहरूलाई राहत दिने तथा उद्धार गर्ने र प्रकोप न्यूनीकरणका सम्बन्धमा सरकारले के गरिरहेको छ भनी जिज्ञासा पनि राख्नुभयो। अहिले देशैभरि नै बाढी पहिरोको कारण जनजीवन अक्रान्त छ, बाटोघाटो अवरुद्ध छन्, कतिपय क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। मान रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। म सम्मान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन्, पाए भने कहिले पाउँछन् सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रकोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ त्यसबारे जानकारी गराउन माग गर्दछु। शून्य समयमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मन्त्री परिषदको सो निर्णय परराष्ट्र मन्त्रालयले अझै अमेरिकालाई पत्राचार नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले एमसीसी सम्झौतासँगै संसदबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्छ कि गर्दैन भन्ने विषयमा सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले सो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरे मात्रै सो परियोजना नेपालमा लागू हुने पनि स्मरण गराउनुभयो। पहिलो कुरा सरकारले निर्णय गरेको एसपीपी सम्झौता नगर्ने भन्ने चाहिँ निर्णय अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट पत्राचार भएको छैन, अविलम्ब पत्राचार गरियोस्। दोस्रो कुरा आइपिएसको मेम्बर चाहिँ 2019 देखि बनिसकेको भन्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइसकेको छ। अस्ति चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि आइपिएसको सदस्य नेपाल बन्न सक्दैन, त्यो कुरा पनि अविलम्ब पत्राचार गरियोस्। तेस्रो कुरा चाहिँ सदनबाट एमसीसी पास गर्ने क्रममा शर्तबद्ध रूपमा 12 बुँदे सम्झौता चाहिँ 12 बुँदे प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन। त्यसैले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्राचार गरियोस्। स्वीकार्य नभएको अवस्थामा एमसीसी परियोजना क्रियान्वयन प्रक्रिया रोकिन्छ, स्वीकार्य भएको अवस्थामा मात्रै एमसीसी प्रक्रिया अगाडि बढ्छ। त्यसकारण यो विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रमुख सचेतक गुरुङले नेपाल आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको सदस्य राष्ट्र बन्नै नसक्ने समेत स्पष्ट पार्नुभयो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद दलबहादुर राणाले तानसेन बुटवल सडक खण्ड सुरक्षित रूपमा यातायात सञ्चालन हुने गरी आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नुभयो। नेपालका जोखिमयुक्त सडकहरूमध्ये सिद्धार्थ राजमार्गको तानसेन बुटवल खण्ड पनि एक हो। यहाँ जुनसुकै बेला सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने, पहिरो जाने, सडक भाँसिने गरेर प्रत्येक वर्ष सवारी साधन तथा मानवीय क्षति पुर्याइरहेको छ। यो सडकमा नहिँडी उपाय छैन, हिँड्न सुरक्षित छैन। सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन। त्यसैले जनताले यो सडकलाई मृत्यु मार्ग नामाकरण गरेका छन्। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण गर्ने, पोखरा बुटोल सडकलाई डेडिकेटेड 2 लेन निर्माण गर्ने कार्यक्रम पनि छ, तर उक्त काम सम्पन्न गर्न केही वर्ष लाग्छ। त्यसैले उक्त सडक खण्डमा तत्काल पहिरो पन्चाउने, सपोर्टिङ वाल दिने, घुम्ती काट्ने, कालोपत्री गर्ने काम गरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान जाओस्। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी सांसद दिल कुमारीले जनताका छोराछोरीले नागरिकता कहिले पाउँछन् भनी सरकारसँग प्रश्न गर्नुभयो। उहाँले नेपालीका सन्तानले नेपालमा नागरिकता नपाउने दुर्भाग्यपूर्ण अवस्था रहेको उल्लेख गर्दै त्यस्तो अवस्थाको अन्त्य नगरे नेपालमा पनि जनताले नेतालाई लखेट्ने दिन आउने चेतावनी दिनुभयो। नागरिकता विधेयक सदनमा कहिले पेश हुन्छ? कहिले जनताका छोराछोरी नागरिकता पाउँछ? कस्तो दुर्भाग्य छ। आमा बुबा नेपाली नागरिक, छोराछोरी गैर नेपाली कसरी हुन्छ? सभामुख महोदय, माननीयजीको कार्यकाल सक्दैछ, सरकारबाट अर्को चुनावको घोषणा हुँदैछ। कुन मुखले नेताजीहरू भोट माग्न जिल्ला जानुहुन्छ? सभामुख महोदय, श्रीलङ्कामा जनताले नेतालाई लखेटेको समाचार माध्यमबाट सुन्दैछु, तर भर्खरै स्थानीय चुनावमा मधेसको कृषि राजमन्त्री भोट माग्न जाँदाखेरि गाउँमा महिलाहरू छिर्न दिएको छैन। सभामुख महोदय, सांसद कुमारीले जनतालाई न्याय दिने काममा ढिलाइ नगर्न पनि सरकारलाई पटक पटक सचेत पनि गराउनुभयो। काठमाडौँ उपत्यकामा सरकारी लगानीको विद्युतीय बस सञ्चालन गरिएको छ। साझा यातायात सहकारी संस्था प्रालीले परीक्षणका लागि 3वटा विद्युतीय बस सञ्चालनमा ल्याएको हो। बिहिबार ललितपुरको पुलचोकबाट पहिलो चरणमा ल्याएका विद्युतीय बस कम्पनीका संस्थापक अध्यक्ष 95 वर्षीय विश्वबन्धु थापाले साझाको झण्डा फहराएर उद्घाटन गर्नुभयो। आजबाट सञ्चालनमा आएका सबै बसका चालक र सहचालक महिला छन्। साझाले 40 विद्युतीय बस खरिद गरेकोमा बाँकी 37वटा बस आगामी महिनाभित्रमा आइपुग्ने जनाएको छ। साझा यातायातका अध्यक्ष कणकमणि दीक्षितले बाँकी 37वटा अन्य विद्युतीय बस दशैं अघिसम्म ल्याउने बताउनुभयो। उहाँले अहिले सडकमा जाँदा विद्युतीय बसको परीक्षणको रूपमा जाने पनि बताउनुभयो। पछिल्ला दिनमा लामो दूरी र अन्य शहरमा पनि यसरी विद्युतीय बसको सेवा विस्तार गर्ने बताउनु हुँदै आगामी आउने बसहरू धेरै लामा र ठूला हुने उहाँले जानकारी दिनुभयो। अध्यक्ष दीक्षितले विद्युतीय बसहरू अपाङ्ग मैत्री हुने पनि बताउनुभयो। बस धेरै नहलिने र धेरै सुविधापूर्ण तरिकाले यात्रा हुने विश्वास व्यक्त गर्दै विद्युतीय बस आएपछि चार्जिङ स्टेसनहरूको समस्या रहेको र नेपाल विद्युत प्राधिकरणसँग छलफल भइरहेको जानकारी दिनुभयो। यसको विशेषता के हो भनेदेखि पहिलो कुरा यो बिजुलीबाट, ब्याट्रीबाट, मोटरबाट चल्ने हुनाले यसमा धरधर धुरधुर आवाज आउँदैन र नथापाइँदो तरिकाले यात्रा सुखद हुन्छ। एक अर्को यसमा चाहिँ नि डिजलबाट नचल्ने भयो हुनाले त्यो ट्रान्सभर्सल नबन्ने हुनाले बस होचो हुन्छ। होचो भएपछि वृद्धलाई, बालबच्चालाई, अरू कोहीलाई पनि चढ्न सजिलो हुन्छ र हामीले योभन्दा अगाडिको बसमा पनि अपाङ्ग मैत्री बनाउन, व्हिलचेयर मैत्री बनाउन खोज्यौँ, तर त्यति अल्गो बस चढ्नलाई चाहिँ पहाडै हुन्छ। यो बसमा चाहिँ नि यता तपाईँले पछि देख्नुहुन्छ यो 2टा फ्ल्याप खोल्ने बित्तिकै व्हिलचेयर फुटपाथको छेउमा राख्यो भनेदेखि त व्हिलचेयर प्रयोगकर्ताले आफै चढ्न सक्छ। बाँकी रह्यो यसमा अब यो चाहिँ नि अब सिटिङदेखि लिएर वातानुकूलित चाहिँ छैन, किनभने सुरुमा हामीलाई यो एयर कन्डिसन गर्दाखेरि ब्याट्री लस हुन्छ कि भन्ने हिसाबले हामीले अर्डर गरेका छैनौँ। भोलिका दिनमा वातानुकूलित पनि ल्याउन सक्छौँ, तर मेन यसको सुविधा भनेको चाहिँ नि एउटा यात्रा सुखद यात्रा हुन्छ। विद्युतीय बसको उद्घाटन गर्दै साझा यातायातका संस्थापक अध्यक्ष थापाले समयसँगै परिवर्तन हुने र त्यसलाई देख्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले समाज जहिले एउटै नहुने भएकोले परिवर्तनसँगै जिउन आवश्यक रहेको बताउनुभयो। यो त मामुली कुरा हो, अझ म बात सक्दिनँ। अब धेरै त अथवा 5 वर्ष बाँच्नुला धेरै बाँच्यो भने नि, तर यहाँ उड्ने अब मोटर आउँछ,
उड्ने मोटरसाइकल आउँछ बाटोमा, किन हिँड्ने बाटोमा भएर? त्यो उही समाज त हुँदैन नि। मेरै घरमा धेरै परिवर्तन भएको छ। मेरा बुहारी, मेरा छोराछोरीहरू हेर्दा हेर्दै अर्कै भएका छन्। अहिले उनीहरू कुल पुरा गर्नुपर्छ। पहिले बस जस्तो बाजे नाति हक दिन गयो। अब सरकारले 3 वर्ष पहिले रु 3 अर्बको शेयर खरिद गरेपछि सोही रकमबाट विद्युतीय बस खरिद भएको थियो। ब्याट्रीबाट चल्ने बस नयाँ प्रविधिको भएकाले 3 चरणमा भित्राउने कम्पनीको योजना छ। आजबाट सञ्चालनमा आएको विद्युतीय बसमध्ये 2वटा नयाँ बस पार्क बालाजु, ठमेल, रत्नपार्क, सिंहदरबार, बानेश्वर मिन भवन हुँदै एयरपोर्टसम्म सञ्चालन हुनेछ। त्यसमध्ये अर्को एउटा बस लगनखेल, लैनचौर, बाँसबारी हुँदै बुढा नीलकण्ठ जानेछ। भिजी इम्पेक्स प्राली GWS नेपालले ललितपुरको चाकुपाटमा नयाँ सर्भिसिङ सेन्टर सञ्चालनमा ल्याएको छ। नेपालका लागि GWS ब्रान्डका सवारी साधनहरूको आधिकारिक आयाकर्ता र विक्रेता भिजी इम्पेक्स प्राली GWS नेपालले विश्वस्तरीय सुविधासहित सर्भिसिङ सेन्टर सञ्चालनमा ल्याएको हो। कुल 15,000 भन्दा बढी वर्गफिट क्षेत्र ओगटेको सर्भिसिङ सेन्टरमा प्रति महिना 600 भन्दा बढी सवारी साधनको द्रुत सेवा दिने क्षमता रहेको तथा सर्भिसिङ सेन्टरमा हाइटेक उपकरणहरूको प्रयोग गरिनुका साथै प्रशिक्षित प्राविधिकहरूबाट सेवा उपलब्ध हुने कम्पनीले जनाएको छ। यस्तै स्पेयर पार्ट्सको सुपथ मूल्यमा उपलब्ध हुने पनि जनाइएको छ। GWS नेपालले हाल 8-6 हावल, जोलायन र पावर मोडलका गाडीहरू बिक्री वितरण गर्दै आएको छ भने ओरा गुड क्याट EV समेत बजारमा ल्याउने तयारी गरेको छ। चिनिया कम्पनी ग्रेट वाल मोटर GWS विश्व प्रसिद्ध SUV र पिकअप निर्माता कम्पनी हो। कम्पनीले हाल हावल, वे, ओरा र GWS पिकअप गरी 4वटा ब्रान्डका गाडी विश्व बजारमा ल्याइसकेको छ। सन् 2025 सम्ममा विश्व बजारमा 40 लाख सवारी साधन बिक्री गर्ने लक्ष्य लिएको छ भने जसमध्ये 80% भन्दा धेरै हिस्सा नयाँ ऊर्जाका सवारी साधन हुने कम्पनीको अपेक्षा छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले युवा शक्तिलाई स्वदेशमा बस्ने गरेर राज्यले आकर्षण पैदा गर्न नसकेको स्वीकार गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित सामाजिक संरक्षणको दिगोपनका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषयक कार्यक्रममा मन्त्री कुँवरले देशमा रोजगारका ढोका बन्द भएपछि बाध्य भएर विदेश पलायन हुनु परेको बताउनुभयो। मन्त्री कुँवरले सरकारले स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेर विदेश पलायन भइरहेका युवा शक्तिलाई देशमै रोजगारको वातावरण सिर्जना गर्न सके मात्रै देश समृद्धिको दिशातर्फ अघि बढ्ने बताउनुभयो। उहाँले राज्यका नीति ऐन कानुनहरूलाई पनि परिमार्जित गर्दै स्वदेशमा नै कसरी सहुलियत दिने र उत्पादनमुखी कार्यहरू गर्ने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। मन्त्री कुँवरले आयातमा मात्रै भर पर्ने हो भने देशको राजस्व व्यवस्थापन र विदेशी मुद्राको सञ्चित गर्न कठिन हुने पनि बताउनुभयो। राज्यका नीति नियम, राज्यका ऐन कानुनहरूलाई पनि हामीले परिमार्जित गर्दै कसरी सहुलियत दिने आफ्नो स्वदेशमा उत्पादनमुखी कार्यक्रमहरू गर्नको लागि अहिले किसान क्षेत्र छ। 45-50 लाख हाम्रो युवा शक्ति विदेशमा छ। जग्गा जमिनहरू बन्जर छन्। ती जग्गा जमिनमा नै हाम्रा बाबुबाजेहरू खेती गरेर धान फलाउँथे, धानको निर्यात गर्थे, गहुँ निर्यात गर्थे, अरू फलफुल निर्यात गर्थे। तर आज हामी चामल पनि आयात गर्छौँ। जब हामी आयातमा मात्र भर पर्ने हुन्छौँ त्यति बेला हाम्रो विदेशी मुद्राको सञ्चित कसरी ब्यालेन्स होला र हाम्रो राजस्व कसरी व्यवस्थापन होला, यी अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। त त्यसैले हामीले युवा शक्तिलाई स्वदेशमा बस्ने गरी राज्यले आकर्षण पैदा गर्नुपर्छ। यस्तै मन्त्री कुँवरले पत्रकार जगतलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन पहल गर्ने पनि बताउनुभयो। उहाँले सांस्कृतिक क्षेत्रलाई पनि सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउन सके धेरै समस्या समाधान हुने भन्दै कोषलाई अझै प्रभावकारी बनाएर लैजान आवश्यक रहेको उल्लेख पनि गर्नुभयो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आउँदा कारोबार रकममा समेत कमी आएको छ। अघिल्लो दिन 13.33 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 16.06 अङ्कले घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.81 अङ्कले घटेर 2027.32 अङ्कमा झरेको हो।
आज कारोबार सुरु भएसँगै ओह्रालो लागेको नेप्से परिसूचकमा कारोबार रकममा समेत कमी आएको छ। दिनभर कुल 229 कंपनीको 47,11,025 किता शेयर 1,80,62,00,000 रुपैयाँमा सीमित भएको छ। अघिल्लो दिन 62,63,000 किता शेयर 2,17,86,55,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आज कुल कारोबार शेयर संख्यामा भने बढोत्तरी देखिएको छ। घटेको बजारमा म्युचुअल फन्ड समूहको परिसूचक मात्रै बढेको छ। म्युचुअल फन्ड समूहको परिसूचक 0.66% ले बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। यसअघि लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर सर्वाधिक कारोबार भएको छ। इन्स्योरेन्सको एकै दिन 7,65,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था नेपाल प्रहरीले नै हेर्ने भएको छ। बिहिबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो। यो सँगै काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ। समितिकी सचिव बबिता मिश्रले नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहने पनि जानकारी दिनुभयो। उहाँले अध्यागमनको कार्य पनि नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास भएको बताउनुभयो। संशोधनको विषयमा कुरा गर्दा चाहिँ यो दफा चाहिँ 4 मा चाहिँ 10 क थप गर्ने भनेर जुन प्रस्ताव ल्याइएको छ दुईटा, जसमा चाहिँ यो जुन उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ भन्ने एउटा, र अर्को चाहिँ नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहनेछन् भन्ने सन्दर्भमा यसमा चाहिँ यो दफा बमोजिमको कार्य सम्पादन गर्न नेपाल प्रदेश प्रहरीसँग समन्वय गरिनेछ भन्ने चाहिँ एउटा संशोधन राखेर यसलाई पनि पास समितिबाट भएको छ। सरकारले दफा 4 मा संशोधन गर्दै नेपाल प्रहरीले प्रदेश प्रहरीसँग समन्वय गरेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था गर्नेछ भन्ने समेत विधेयकमा उल्लेख गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मौद्रिक मार्फत बैंकको सिडी रेसियो 95% पुर्याउन सिबी फिनको सुझाव, उत्पादन उद्योग र आयात कर्जाको ब्याज दर फरक गर्न आग्रह। सरकारी लगानीमा आजबाट काठमाडौँ उपत्यकामा 3वटा विद्युतीय बस सञ्चालन, दशैँअघि थप 35 बस सञ्चालन गर्ने तयारी, चार्जिङ स्टेसनको भने समस्या। र अघिल्लो दिन दोहोरो अङ्कले बढेको शेयर बजारमा बिहिबार भने गिरावट, कारोबार रकममा समेत 37 करोड भन्दा बढीले कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।